हेलो नमस्ते, दिस इज राज साकिया एन्ड यु आर वाचिङ राज साका ब्लग। ओके, आज चाहिँ हामी धरानबाट बाहिर निस्केर तररा उत्तरी विराटनगरसम्मको यात्रा गर्दैछौँ र अहिले यहाँ बन्दै गरेको सडक कस्तो बनिरहेछ त्यो हेर्दैछौँ। हामी अघि बढ्ने क्रममा छौँ।
पुरै कम्प्लिट भएपछि मात्रै मजा आउने रहेछ। अहिले समय लागिसक्यो, धुलो मैलोसँग लड्दै सुन्नु पर्ने आज यहाँ नदेखिरहेको छ खनाको। बाटोमा लेन नछुटाइएकोले एकदम गाडी पताकी हो साइड। मुख्य चोक म घुमिरहेको छु मुख्य पदारमा। मुख्य सडक यस्तो छ, अझै बडा किलो बनाउने काम अझै सकिसकेको छैन। बाइक आज धोएर ल्याएको, धुलै धुलो भयो, चिलिक्क तड्काएर हिँडेर चाहिँ बाइक ल्याएको, धुलै धुलो भयो। मान्छेहरूलाई रङ साइडबाट काटिरहेको देखिरहेको छ, के पो हतार। सानो डिसिजन, गलत डिसिजनले जीवनको नाश हुन सक्छ। यस्तो दिन भनिरहेको छ, एकदम भिड छ त। अफिस टाइममा आइएर होला सायद, एकदम भिड छ बाटो। यो हामी सुनसरी र मोहरम फुटाउने फुल आइसक्यो। यहाँ हामी सुनसरी र मोहरमलाई फुटाइने फुल पार गर्न लागिरहेको छ। यहाँ पनि निकै कन्स्ट्रक्सन चलिरहेको छ, यहाँ पनि जहिले बगिराख्यो होला। सुनसरी र मोरङ फुटाइने पुल, हामी सुनसरी खटेर अब मोरङ तर्फ प्रवेश गर्छ।
जलजला रोड, हामी त जलजला रोडमा छौँ अहिले। अब हामी महेन्द्र चोकतर्फ लागिरहेछौँ, ट्राफिक चोकदेखि ट्राफिक अफिस यहाँ छ। एकदम पार्किङ बिग्रिरहेको छ यहाँ, पार्किङ बिग्रिरहेको छ। म अहिले चाहिँ फेरि क्यामेरा बनाउने ठाउँमा आइपुगेको छु। मेरो ह्यान्डी क्यामेरा बिग्रिएकोले दाईको त सरुवा पनि भएछ त हौ। के हो दाई, सरुवा भएछ त अनि दोकानमा, सरुवा भएछ त हौ दोकान त, सरुवा किन हौ? किन दाइ सर्नु भएको एकपरा हो रकमा? तपाईँ हामी त त्यति उयो गर्छौँ नि। अब यहाँ के छ भने क्यामेरा तपाईँको जुन छ नि, म अस्ति कमसे कम तपाईँको त अब एलसिडी टचले मात्रै काम गर्दा बाद बाँकी त गरिरहेको छ। अहिलेको कन्डिसनमा के छ भने अब खोलेपछि यो क्यामेरा रिसेट भयो क्या। अब यसलाई डेट टाइममा मागिरहेको छ मिलाउनलाई। अब यो टच क्यामेरा जब काम गर्दा तपाईँको एक्टिभ नै हुँदैन कि? त्यस्तो छ। अब अरूहरूको त रेकर्ड कटन बाटो पनि खुल्छ यसको, त्यो पनि हुँदैन, त्यति एडभान्स छ यो तपाईँको क्यामेरा। अब तपाईँलाई यसको फ्ल्याप पनि होइन, एलसिडी टच प्यानल खराब छ यसको। अब यो टच प्यानल तपाईँको यति नै म तपाईँलाई कसरी पठाउनु ल बताउँ, सम्भव छ त? अब डेट टाइम तपाईँको जबसम्म नाम किनेर हुँदैन तबसम्म यो अगाडि बढ्ने सम्झ अगाडि चल्दैन टच प्यानल है, होइन रेकर्डिङ हट्दै हुन्छ अस्ति जस्तै हुँदैन नि तपाईँको यो अप्सन जबसम्म हट्दैन नि यसले, यसले सबैभन्दा पहिला भन्दा डेट मिला। अब कस्तो गाह्रो छ यहाँ एटलिस्ट रेकर्डहरू भयो भने त कमसे कम जुम भइहाल्थ्यो, रेकर्ड भइहाल्थ्यो, काम चाहिँ चलिरहेको थियो। अब अहिले यहाँ कामहरू कतिवटा पेन्डिङ भयो क्या। यसको चार्जर जुन छ नि तपाईँको, मेरो यो 4K क्यामेराको यो यस्तो अवस्था छ, यसको टच प्यानल प्रब्लम भएर अब जुमको कामहरू मैले ब्लगमा गर्न सकिरहेको छैन। यो यस्तो भएर यो पुरा यो रोबोट जस्तो भइरहेछ, नचल्ने चुप्लाइ बस्ने। अब यो बनेपछि मात्रै मेरो अलिकति राम्रो राम्रो काम गर्ने, यस्तो बेहाल भइरहेछ, लु रुनु मन लाग्यो देख्दा त मलाई। मेरो सामान मेरो क्यामेरा नभएर अब अहिले काम चलाउ भइरहेछ यसले नै। अब विराटनगरको यात्रा अब लगभग सकिन आँटिरहेछ दाईको भेटघाटसँग। मेरो क्यामेरा चाहिँ आइसियुमा गइरहेछ, सिङ्गापुरबाट सामान मगाउनु पर्ने अरे, अनि त्यही भएर अब यहाँबाट चाहिँ लाग्न आँटेको। अब क्यामेरा नहुन्छ मलाई निकै समस्या हुन्छ, जुमहरू गरेर अलिकति टाढाको वस्तुहरू, हिमालहरू जस्तै हिमाल गाउँ बस्तीहरू देखाउनु मलाई समस्या भइरहेकोले बनाउनु दिएको थिएँ, अहिलेसम्म स्टिल बनिएको रहेन रहेछ। अब त्यत्तिकै फर्किँदैछु, यो सामान बाहिरबाट मगाउनु पर्ने भन्ने बुझ्यो मेरो। अलिकति 4K अलिकति लेटेस्ट क्यामेरै भएकोले हो। अब यो यसको यता पूर्वतिर त्यति पार्ट्सहरू पनि रहेन रहेछ, त्यही भएर अब समय लाग्छ भन्ने भएकोले। अब विराटनगरको आजको हामीले हाइवे पनि हेरिहाल्यौँ, त्यस्तो धेरै चेन्जेस पनि भइसकेको रहेन रहेछ, केही मात्रामा त्यही बाटो बनिसकेको रहेछ भन्ने लाग्यो। र अब म विराटनगरबाट फर्किने क्रममा छु, त्यति जग्गालाई होप टु सी यु सुन, बाई बाई।